हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो राइट बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास नाइनको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा आज हामी 132nd क्लासमा छौँ है। र मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मेन्सुरेसनको भोल्युम एन्ड कस्ट इस्टिमेसन पढाइरहेको थिएँ। हामीले यसको एक्जाम्पलहरू र एक्सर्साइज पनि सल्भ गरिसकेका छौँ र आजको सेसनमा चाहिँ हामी यहाँनिर नयाँ टपिक सुरु गर्छौँ, प्रिजम है। के हो त प्रिजम भनेको? प्रिजम भनेको चाहिँ यस्तो खालको सोलिड फिगरहरू अथवा सोलिडहरू हो जसको चाहिँ एउटा वर्ड छ क्रससेक्सनल एरिया, जसको क्रससेक्सनल एरिया एउटा इन्डदेखि अर्को इन्डसम्म कन्सट्यान्ट हुन्छ, भनेको हरेक भागमा कन्सट्यान्ट हुन्छ। जस्तै म दुईवटा चिजहरू लिएँ है त, एउटा चाहिँ सोलिड फिगर, जस्तै एउटा लिएँ मैले स्पियर। यो स्पियर, अब यसलाई स्पियर भनेर देखाउनको लागि यो स्पियर नै हो है। यो स्पियर भयो होइन, यो स्पियर भयो। अनि त्यसै गरी अर्को चाहिँ मैले लिएँ, जस्तै क्युब लिएँ ल, दुईवटा फिगरहरू है, दुईवटा सोलिडहरू। एउटा चाहिँ छ हामीसँग क्युब र अर्को छ हामीसँग स्पियर है। यो दुइटै 3D फिगरहरू हो, 3D भन्नाले सोलिड फिगरहरू हो है। अब सुरुमा यो के भन्छ अरे स्पियरमा हेरौँ है। यदि मैले स्पियरलाई यहाँदेखि च्याट्ट काटे भने के हुन्छ त, यतापट्टिको पोर्सनलाई हेर्नु पर्दाखेरि यो पोर्सनलाई मैले यस्तो खालको पोर्सनलाई मैले अगाडितिर फर्काएँ, अलिकति घुमाएँ भने है, अलिकति घुमाएँ भने यो कस्तो देखिन्छ, अगाडिपट्टि ल्याउँदा यस्तो सानो सर्कल देखिन्छ होइन। अनि यसको यतापट्टिको सर्फेस भनेको यो हुन्छ, सानो सर्कल देखिन्छ। त्यसै गरी मैले यसलाई यहाँदेखि काटेँ भने, यहाँदेखि काटेँ भने के हुन्छ त, यहाँदेखि काटेँ भने यसको सर्फेस भनेको यस्तो हुन्छ है। यतापट्टिको भागलाई, यो भागलाई, यो भागलाई है, यो सबैलाई, यो भाग भनेको कस्तो देखिन्छ त, यसलाई मैले हल्का घुमाएँ भने, घुमाएर अगाडिपट्टि फर्काएँ, यो भागलाई अगाडि देखाउनु पऱ्यो भने यो अलिकति ठुलो भन्छ, पहिलाको भन्दा अलिकति ठुलो हुन्छ है, यो अलिकति ठुलो भन्छ। त्यसै गरी यसलाई मैले यहाँ बिचदेखि, सबैभन्दा बिचदेखि काटेँ भने, अनि यतापट्टिको पोर्सन हामीले हेर्न खोज्यौँ भने, यो भनेको बिचदेखि काट्दाको चिज हो है। बिचदेखि काटेँ र यो पोर्सनलाई अगाडि हेर्ने साइडतिर फर्काएँ भने यो भनेको सबैभन्दा ठुलो सर्कल भन्छ। बिचदेखि काट्दाखेरि यो सर्कल ठुलो देखिन्छ है। अनि त्यसै गरी अझै मैले यतापट्टिबाट काटेँ भने, यता यो पोर्सनलाई हेर्नुहोस् होइन, यो पोर्सनलाई हेर्दाखेरि यो यस्तो भयो, यो साइडलाई मैले अगाडि फेसतिर मैले हेर्नेतिर फर्काएँ भने यो सानो सर्कल बन्छ है, यो भयो। यसरी हेर्नुहोस् त, कतै कुनै साइडमा ठुलो सर्कल बन्यो, एरिया के क्रस सेक्सनल एरिया, क्रस सेक्सनल एरिया भनेको यो बिचबाट काट्दाखेरि एउटा कुनै एरिया आउँछ नि, यो भागको एरिया भने मैले, यो साइड भने, यो साइड भने, यो काटिएको पोर्सनको एरियालाई क्रस सेक्सनल एरिया भन्छ। र यो क्रस सेक्सनल एरिया स्पियरमा कतै एकदमै सानो, कतै ठिक्कको, कतै सबैभन्दा ठुलो, कतै सानो, यस्तो देखियो, यो भयो स्पियरको केस। अब यदि मैले यही कुरा हाम्रो यो के छ क्युबमा लगेर गरेँ भने, यसरी हेर्नुहोस् त, यो क्युब, यो क्युबलाई चाहिँ मैले यदि यहाँबाट यसरी काटिदिएँ भने है, यो भागबाट च्वाट्ट काटेँ भने, यो भागबाट काटेँ भने यो स्पियर हेर्नुहोस् त, अब यो स्पियरको यो टोटल साइड हो, टोटल साइडमा हामीले यतापट्टिको मात्रै काटेर राखेको छौँ, यसलाई मेरो फेसतिर फर्काएँ भने यहाँनिर एउटा स्क्वायर बन्छ, यो के थियो क्युब, क्युबको स्क्वायर बन्छ है क्रस सेक्सनल एरिया। त्यसै गरी अब मैले अलिकति उता गएँ, अब मैले यसैलाई कसरी काटेँ भन्दाखेरि, ल अब चाहिँ यहाँदेखि काटेँ है,
यहाँ देखि काटे यो भाग देखि काटे यो बीच देखि अब यसरी काट्दाखेरि अझै अलिकति यता आयो यहाँसम्म आयो तर मैले त्यसलाई फ्रन्ट फेस देखाएँ भने मैले हेर्नेतिर राखेँ भने त्यो अघिकै स्क्वायर जत्रै हुन्छ त्यसै गरी यदि मैले यहाँदेखि काटेँ यहाँदेखि यस्तै काटेर यो भागलाई अब हामी यहाँसम्म पुगिसक्यौँ है अब यति पोर्सनलाई यति पोर्सन छ हामीसँग र यो फेसलाई मैले अगाडितिर फर्काएँ भने यो पनि त्यही अघिकै स्क्वायर जत्रै स्क्वायर हुन्छ उत्रै हुन्छ है हेर्नुहोस् त दुईवटाको डिफ्रेन्स के छ यतापट्टिकोमा चाहिँ जुन भागबाट काटे पनि एउटै एरिया देखियो क्रस सेक्सनल एरिया यसमा चाहिँ एउटा एरिया ठुलो एउटा सानो एउटा अझै सानो एउटा सबैभन्दा ठुलो विभिन्न खालको देखियो के यसमा चाहिँ कन्स्टेन्ट देखियो अब यसबाट हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि अब यहाँबाट के बुझिन्छ भन्दा प्रिजम्स आर द सोलिड फिगर्स हेभिङ हेभिङ कन्स्टेन्ट क्रस सेक्सनल एरिया एट एनी पोइन्ट एट एनी पोइन्ट भनेर भन्न सकिन्छ जुनसुकै पोइन्टमा पनि क्रस सेक्सनल एरिया एउटै भएको कन्स्टेन्ट भएको फिगरलाई हामीले प्रिजम भन्छौँ यो कन्स्टेन्टको नाम हामीले अर्को युनिफर्म पनि लेख्न सकिन्छ है युनिफर्म अब डिफ्रेन्ट टाइप्स अफ हामी विभिन्न खालका यो प्रिजमहरूको एक्जाम्पलहरू हेर्छौँ है जस्तै ट्राइएङ्गुलर प्रिजम जसको बारेमा तपाईँहरूले एसीमा यसको क्वेसनहरू धेरै नै सोध्ने गरिन्छ टेन क्लासमा पढ्नुपर्छ तपाईँहरूले यसको बारेमा यो भयो यो एउटा ट्राइएङ्गुलर प्रिजम हो यसमा पनि तपाईँहरूले ल यो भागदेखि यसरी काटिदिनु भयो च्वाट्ट यसरी काट्नुभयो भने यसको योवाला एरिया र यो पछाडिको भागको योवाला एरिया दुइटै एउटै आउँछ त्यसै गरी यो एरिया पनि त्योसँग इक्वल नै हुन्छ क्रस सेक्सनल एरिया त्यसै गरी मैले यदि यसलाई यहाँदेखि यो भागदेखि काटिदिएँ भने ल हेर्नुहोस् है यता अगाडिको हटाइदिउँ ल अब मैले बिचदेखि काटेँ भने यहाँदेखि काटेँ भने पनि यसको क्रस सेक्सनल एरिया र यो भागको क्रस सेक्सनल एरिया अनि यो भागको क्रस सेक्सनल एरिया सबै एउटै आउँछ है क्रस सेक्सनल एरियाहरू एउटै आउँछ र यस्तोलाई हामीले ट्राइएङ्गुलर प्रिजम भन्छौँ बेस एरियामा जे हुन्छ जुन फिगर बनेको हुन्छ बेस एरियामा हो त्यसैको नाम दिइन्छ है जस्तै अब तपाईँहरूले एउटा क्युब बनाउनु भयो मानिलिउँ होइन एक्चुली रेक्टेङ्गुलर बनाऊँ ल पहिला यस्तो खालको फिगर छ भने यो भनेको के भयो यसको बेस एरिया बेसमा के छ यसको बेस भनेको यो मानिन्छ यसमा हामीले रेक्टेङ्गल देख्न सक्छौँ त्यही भएर यो रेक्टेङ्गुलर प्रिजम भयो त्यसै गरी अब हाम्रो क्युब भयो भने ल पेन्टागोनल बनाऊँ न त पहिला ल पेन्टागोनल है पेन्टागोनल प्रिजम पनि हुन्छ पेन्टागोनल प्रिजम कस्तो हुन्छ यसको बेसमा हामीले पेन्टागन देख्न सक्छौँ र यसको क्रस सेक्सनल एरिया चाहिँ कन्स्टेन्ट हुन्छ है यो खालको फिगरलाई हामीले पेन्टागोनल प्रिजम भन्छौँ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि मैले यो कुनै एउटा पोइन्टदेखि काटिदिएँ भने ल यो भागदेखि मैले काटेँ भने यसरी काटेँ भने यो पोर्सनको एरिया र हाम्रो बेसको एरिया दुइटै इक्वल आउँछ योवाला पेन्टा बिचमा काटेको भागदेखिको यसको एरिया र हाम्रो बेसमा जुन पेन्टागन छ नि
बेसमा भएको भनेको यो वाला पेन्टागन अथवा यो माथिको वाला पेन्टागन यो सबैको एरिया इक्वल हुन्छ यसलाई हामीले पेन्टागोनल प्रिज्म भन्छौँ है अनि त्यसै गरी अब सिलिन्डर सिलिन्डर पनि एउटा प्रिज्म नै हुन्छ है ल हेर्नुहोस् त यो भयो एउटा सिलिन्डर सिलिन्डर भाङ्गो भएको हो र ल यो सिलिन्डर छ भने ल अब चाहिँ ठिकै छ होला अब चाहिँ अझै नि मिल्दैन ल अब चाहिँ मिल्यो है यो एउटा सिलिन्डर छ हामीसँग भनेदेखि यदि मैले यो सिलिन्डरलाई यो बिचदेखि काटिदिएँ भने यसरी बिचदेखि काटिदिएँ भने यो भागको क्रस सेक्सनल एरिया र यो भागको क्रस सेक्सनल एरिया अनि यो भागको क्रस सेक्सनल एरिया यो तिनटै इक्वल हुन्छ है यसलाई हामीले सिलिन्डर सिलिन्ड्रिकल प्रिजम भन्छौँ है सिलिन्डर पनि एउटा प्रिजम नै हो किनकि यसको हरेक पोइन्टमा चाहिँ क्रस सेक्सनल एरिया कन्स्ट्यान्ट हुन्छ है यो भयो यसै गरी विभिन्न सेपहरूलाई हामीले क्रस सेक्सनल एरिया कन्स्ट्यान्ट भयो भने प्रिजम भन्न सकिन्छ विभिन्न सोलिडहरूलाई है र अब हामीले भोल्युम अफ प्रिजम भनेको चाहिँ भोल्युम अफ प्रिजमको बारेमा पढ्नुपर्ने हुन्छ भोल्युम अफ प्रिजम भोल्युम अफ प्रिजमलाई मैले सुरुमा तपाईँहरूलाई एउटा फिगरदेखि लिङ्क गराउँछु है भोल्युम अफ प्रिजम बुझाउनुको लागि चाहिँ मैले यो फिगरको हेल्प लिएँ ल हेर्नुहोस् त हामीले यसको भोल्युम भनेर कति लिन्छौँ यसको भोल्युम लिनु पऱ्यो भने कति लिन्छौँ त हामीले यो भनेको लेन्थ हुन्छ यो भनेको ब्रेथ हुन्छ है अनि यो भनेको हाइट हुन्छ होइन त यो भयो अब यसैलाई अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अहिले प्रिजममा के चाहिँ हेर्छौँ भन्दा यो यस्तो नभइकन बेस हामीले रेक्टेङ्गल यसलाई सपोज गरेको छौँ भने यसलाई मैले बेसकै रूपमा लिनुपर्छ है ठिक छ ल यसले काम दिन्छ यस्तो भयो भने यसलाई बेस लियो भने चाहिँ के हुन्छ भन्दा यो भनेको हाम्रो लेन्थ हुन्छ यो भनेको हाम्रो ब्रेथ हुन्छ र सबैभन्दा लामोवाला अग्लोवाला भाग चाहिँ हाम्रो हाइट हुन्छ है यो हुन्छ यस्तो केसमा हामीले के गर्ने गरेको थियौँ भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट जब कि लेन्थ इन्टु ब्रेथ भनेको कहाँबाट आएको हो लेन्थ इन्टु ब्रेथ यो भागबाट आएको हो यो पोर्सनबाट आएको हो र यो पोर्सन भनेको के हो त यो पोर्सन भनेको यो पोर्सन भनेको यो प्रिजमको बेस हो
भने पछाडीलाई मैले के भन्न पाएँ, बेस एरिया टाइम्स हाइट हो, प्रिज्मको भोल्युम निकाल्ने बेस एरिया टाइम्स हाइट भन्ने फर्मुला हुन्छ है। र हाइट भनेको चाहिँ कुन हुन्छ, यो वाला भाग जुन लामो वाला पोर्सन छ, अथवा यो वाला भाग, यो वाला भाग चाहिँ हाम्रो हाइट हुन्छ, हाइट अथवा लेंथ अफ प्रिज्म पनि भन्छन्। यो बेस एरियाको वाला, यो बेस एरियाको लागि छुट्टै लेंथ हुन्छ, लेंथ र ब्रेथ है, र यसलाई चाहिँ हामीले यो लामो भागलाई हाइट भनिन्छ, यो भनेको पनि हाइट भयो है। ल यो भयो भोल्युम अफ प्रिज्म निकाल्ने। अनि त्यस पछाडि तिनवटा डाइमेन्सन हुन्छ भन्ने कुरा त तपाईँहरूलाई मैले पहिल्यैदेखि भनिआएको छु है। अब त्यसै गरी अब अरू कुराहरू भनेको चाहिँ हाम्रो केही एक्जाम्पलहरू छ, हामी त्यो एक्जाम्पलहरू सल्भ गर्छौँ है। त अब ल एक्जाम्पलमा क्वेसन नम्बर 1 सुरु गरौँ। यहाँ के भनेको छ भन्दाखेरि, वर्क आउट द भोल्युम अफ दिस प्रिज्म, यो प्रिज्मको भोल्युम पत्ता लगाउनुहोस्। इट्स क्रस सेक्सन इज अ ट्रापेजियम, यसको क्रस सेक्सन चाहिँ एउटा ट्रापेजियम हो भनेर भनेको छ। र हामीलाई यहाँनिर कस्तो खालको फिगर दिएको छ भन्दाखेरि, यो छ यस्तो खालको एउटा फिगर दिएको छ, र हामीलाई के भनेको छ, इट्स क्रस सेक्सन इज ट्रापेजियम, यहाँनिर ट्रापेजियम वाला भाग भनेको कुन चाहिँ छ, यो अगाडिको वाला अथवा यो पछाडिको, यो भाग अथवा तपाईँहरूले यो भागलाई पनि क्रस सेक्सनको रूपमा देख्न सक्नुहुन्छ, यो पनि ट्रापेजियम नै छ है। ट्रापेजियम भनेको चाहिँ कस्तो हो भन्दाखेरि, एउटा पेयर अफ लाइन्स चाहिँ क्वाड्रिलेटरल, जसमा एउटा पेयर अफ लाइन्स चाहिँ प्यारलल हुन्छ र अर्को पेयर अफ लाइन्स चाहिँ प्यारलल हुँदैन, त्यस्तोलाई हामीले के भन्छौँ, ट्रापेजियम भन्छौँ। र यसको क्रस सेक्सन भनेको ट्रापेजियम हो भन्छ, भनेको बेस भनेको ट्रापेजियम लिनुहोस् भन्छ। र हामीलाई यहाँ मेजरहरू दिएको छ, 12 सेन्टिमिटर, 20 सेन्टिमिटर, 6 सेन्टिमिटर। अब यसको भोल्युम निकाल्नु पर्ने होइन त, भोल्युम भनेको के हुने भयो त, पहिला सुरुमा हामीले भोल्युम अफ प्रिज्म भनेको के हुन्छ, बेस एरिया टाइम्स हाइट। यो हुन्छ है, जबकि बेस भनेको के भनेको छ क्वेसनले, ट्रापेजियमलाई लिऊ भनेर भन्छ। ट्रापेजियमको फर्मुला के हो, ट्रापेजियमको एरिया निकाल्ने फर्मुला के हुन्छ, ट्रापेजियमको एरिया निकाल्ने फर्मुला यो भनेको चाहिँ पहिला सुरुमा यो 8 दिएको रहेछ है, 8 सेन्टिमिटर। ट्रापेजियम निकाल्ने फर्मुला भनेको 1/2 टाइम्स P1 प्लस P2 टाइम्स हाइट। अब यसमा कम्पेयर गर्नु पऱ्यो भने यो P1 भनेको प्यारलल 1 र प्यारलल 2 भनेको है, परपेन्डिकुलर होइन है। हाइट भनेको यो भयो ट्रापेजियमको, P2 भनेको यो भयो, र P1 भनेको खासमा चाहिँ हुनुपर्ने चाहिँ यो हो, तर यो 8 सेन्टिमिटर भएको हुनाले यसको यहाँको पनि 8 सेन्टिमिटर नै हुन्छ भन्ने एजम्सन गर्नुपर्छ है। ल यो भइसके पछाडि बेस एरिया भनेको कति आउने भयो त, 1/2 टाइम्स, एउटा भनेको 12 सेन्टिमिटर प्लस 8 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर इन्टु हाइट अफ प्रिज्म भनेको चाहिँ के हुन्छ। अब हामीले यहाँनिर नहेरेको मेजर भनेको के छ, हामीले बेस भनेको यसलाई लियौँ भने, यो अगाडिको भागलाई लियौँ भने, यसको हाइट भनेको कुन हुनु पऱ्यो त, यो साइडको हुनु पऱ्यो, यो साइडको यसको हाइट हुनु पऱ्यो। यो भनेको कति आयो, 1/2 टाइम्स 20 सेन्टिमिटर
इंटू 6 सेंटीमीटर टाइम्स 20 सेंटीमीटर यो भनेको कति आयो यो भनेको 20 टाइम्स 20 1200 सेंटीमीटर क्यूब आयो हाई यो चाहिँ हाम्रो एन्सर भयो ल यसरी हामीले वोल्युम अफ प्रिज्म निकाल्न सक्छौँ अब अर्को छ अर्को क्वेशनमा चाहिँ हामीलाई के दिएको छ भन्दा फाइन्ड द एरिया अफ क्रस सेक्सन अफ द प्रिज्म सोन इन द एडजोइनिङ फिगर and find the volume also volume pani pata lagaunu hos bancha hai find the cross sectional area of the prism and aba prism bhaneko ke huncha sadai cross sectional area constant bhako lai hamile prism bhanchau chahe tyo euta kunai cylinder hos ya square ko cube hos haina jesukai hos na त्यसको क्रस सेक्सन एरिया एउटै भयो भने त्यसलाई हामीले प्रिजम भन्ने हो ल प्रिजमको एउटा नयाँ इक्जाम्पल पनि छ यहाँनिर हेर्नुहोस् है यो चाहिँ तपाईँहरूले अघि मैले देखाएको थिइनँ यो इक्जाम्पल यो खालको फिगर छ है र यहाँनिर के दिएको छ भन्दाखेरि यो र यो जोडिएको छ यो र यो जोडिएको छ यो र यो जोडिएको छ अनि यो र यो जोडिएको छ र यो र यो जोडिएको छ है यस्तो छ अनि अब यहाँनिर नचाहिने कुरालाई अलिकति यो डिस्टर्बेन्सलाई फालिदिउँ ल यो प्रिज्म कसरी भयो भन्दाखेरि यो चाहिँ तपाईँहरूको बेस भनेको चाहिँ यसमा यो हुन्छ है यो बेस भयो यसको एरिया र यदि मैले यसलाई बिचदेखि कुनै एउटा भागदेखि यसरी काटिदिएँ भने यहाँ पनि एउटा नयाँ क्रस सेक्सन त फर्म त हुन्छ नि त यो क्रस सेक्सनको एरिया र त्यसको एरिया के हुन्छ इक्वल हुन्छ त्यही भएर यो प्रिज्म भयो र यहाँ मेजरहरू कसरी दिएको छ भन्दा यो भनेको चाहिँ हामीलाई 3 सेन्टिमिटर 4 सेन्टिमिटर अनि 4 सेन्टिमिटर त्यसै गरी 15 सेन्टिमिटर अनि 3 सेन्टिमिटर यो दिएको छ र यो चाहिँ 6 सेन्टिमिटर यो दिएको छ है अब यसको क्रस सेक्सनल एरिया पत्ता लगाउनु पर्नेछ है क्रस सेक्सनल एरिया भनेको के हुन्छ क्रस सेक्सनल एरियाको क्रस सेक्सनल एरिया निकाल्नको लागि हामीले यसको त्यही बेस एरिया निकाल्नु पऱ्यो बेस एरिया भनेको के हुन्छ म देखाउँछु है अब यसको लागि चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दा तपाईँहरूले यसलाई दुई टुक्रामा डिभाइड गर्न सक्नुहुन्छ यो हामीले मलाई क्लियरली याद छ हामीले यो 6th क्लासमा पढेको कुरा हो है 6th क्लासमा हामीले यस्तै खालको प्रब्लमहरू सल्भ गरेको थियौँ यो भयो नि यसलाई तपाईँहरूले दुई टुक्रामा ठ्याक्क डिभाइड गर्न सक्नुहुन्छ यसरी गर्नुभयो भने यसको एरिया प्लस यो तलको वाला पोर्सनको एरिया भनेको के हुन्छ त हाम्रो यो एलसेपको एरिया हुन्छ अब हेर्नुहोस् त यो 3 सेन्टिमिटर छ भने अभियसली यो पनि कति हुनुपऱ्यो 3 सेन्टिमिटर हुनुपऱ्यो
यो 4 सेन्टिमिटर छ भने यो पनि 4 सेन्टिमिटर हुनु पर्यो। यसबाट हामीले यो माथिको भागको एरिया निकाल्न सकिन्छ ल है। अनि त्यसै गरी अर्को चाहिँ के छ भन्दा यो 3 सेन्टिमिटर छ भने यो 3 सेन्टिमिटर भयो भने यो 3 सेन्टिमिटर र यो 3 सेन्टिमिटर भयो भने यहाँदेखि यहाँको भाग पनि 3 सेन्टिमिटर अथवा तपाईँहरूले डाइरेक्ट यो 6 सेन्टिमिटर पनि लिन सक्नुहुन्छ। यो 4 सेन्टिमिटर भने यो पनि 4 सेन्टिमिटर अब यसको एरिया पनि निस्किने भयो त्यो दुईवटा 4 र 6 युज गरेर भनेपछि यो टोटलको एरिया निस्कियो निस्कियो है टोटलको एरिया निस्किन्छ। त्यसो भए हामीले भोल्युम अफ गिवन प्रिजम भनेको के हुन्छ बेस एरिया टाइम्स हाइट। अब यो प्रिजमको हाइट भनेको यो भयो है अनि बेस एरिया भनेको के भयो त बेस एरिया भनेको माथिवाला एरिया 3 सेन्टिमिटर टाइम्स 4 सेन्टिमिटर वाला एरिया प्लस तल ग्रीन वाला एरिया। ग्रीन वाला एरिया भनेको के छ 4 सेन्टिमिटर इन्टु 6 सेन्टिमिटर यो दुईटा होल टाइम्स हाइट भनेको 15 सेन्टिमिटर। यो भनेको कति आउने भयो त यो भनेको 4 तिया 12 सेन्टिमिटर स्क्वायर प्लस 4 24 सेन्टिमिटर स्क्वायर टाइम्स 15 सेन्टिमिटर यो भनेको 12 र 24 12 12 144 144 दिन 288 288 सेन्टिमिटर स्क्वायर टाइम्स ए 12 प्लस पो रहेछ प्लस हो प्लसमा त यो त 36 गयो 36 सेन्टिमिटर स्क्वायर नि अनि 15 सेन्टिमिटर यो भनेको कति आयो यो भनेको 15 र 36 36 360 360मा 180 540 सेन्टिमिटर क्युब भयो। यो भनेको यसको के भयो त भोल्युम भयो डाइरेक्ट निस्क्यो है। ल अब अर्को फिगर पनि छ ठ्याक्कै यस्तै यसमा नि के भनेको छ त्यही हामीलाई यसमा चाहिँ अर्कै रहेछ कुरा फाइन्ड द टिएसए अफ द प्रिजम भनेको टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेको हरेक साइडबाट हेर्दाखेरिको एरिया सबैतिरको एरिया है अनि सो फाइन्ड द टिएसए भनेर दिएको छ र हामीलाई यहाँ फिगर दिएको छ म पहिला फिगर बनाइहाल्छु ल यो भयो है अनि 3D छ है फिगर चाहिँ पुरै 3D हो है फिगरहरू अहिले त डिस्टर्बेन्सहरूलाई एकछिनमा हटाउँछौँ है एकछिनको पछाडि यो आयो यहाँ बस्यो यो आयो यहाँ बस्यो र यो आयो यहाँ बस्यो अब डिस्टर्बेन्सहरूलाई हटाउँ ठिक छ यतिले काम दिन्छ योवाला चिजले डिस्टर्ब गर्छ योवाला चिजले डिस्टर्ब गर्छ
यो भयो है यस्तो छ फिगर चाहिँ ल अब यसको चाहिँ हामीले टोटल सर्फेस एरिया निकाल्नु पर्नेछ है टोटल सर्फेस एरिया निकाल्नको लागि पनि हामीले यसलाई के गर्छौँ भन्दा यसलाई गर्ने सबभन्दा सजिलो तरिका भनेको हेर्नुहोस् है पहिला सुरुमा यसलाई डिसइन्टिग्रेट गर्नु पर्यो यसलाई डिसइन्टिग्रेट गर्नको लागि चाहिँ के गरौँ भन्दा यसलाई म काटेर देखाउँछु दुईवटा भागमा हामीले यस्तो खालको चिज खासमा एक क्लासमा पनि पढिसकेको हो एरिया एन्ड भोलुम भन्ने टपिकमा यसलाई दुई टुक्रामा डिभाइड गर्नु पऱ्यो है पहिला चाहिँ हामीले यसलाई केमा डिभाइड गर्छौँ भन्दा यो माथिको मात्रै भागलाई राख्छौँ यो माथिको मात्रै भागलाई हेर्ने माथिको मात्रै पहिला टोटल सर्फेस एरिया निकाल्ने त्यसै गरी अर्को चाहिँ छुट्टै तलकोवाला छुट्टै छ नि त तलकोवालालाई छुट्टै हामीले यसको टोटल सर्फेस एरिया निकाल्छौँ है यो माथिको भाग हटाउने अनि तलकोलाई छुट्टै क्रस टोटल सर्फेस एरिया निकाल्ने यो भयो अब यहाँ कस्तो हुन्थ्यो त खासमा यो यस्तो हुन्थ्यो है यस्तो हुन्थ्यो अनि यो चाहिँ यस्तै बसेको हुन्थ्यो अब हामीले यसको टोटल सर्फेस एरिया निकाल्छौँ यसको पनि टोटल सर्फेस एरिया निकाल्छौँ तर हेर्नुहोस् त योवाला भाग जुन छ यो तलकोवाला भाग योवाला भाग त के थियो त फिगरमा त यति भाग त छोपेको हुन्थ्यो यो साइड मात्रै देखेको हुन्थ्यो यो साइड देखेको हुन्थ्यो यो देखेको हुन्थ्यो यो देखेको हुन्थ्यो यो देखेको हुन्थ्यो तलपट्टिको भाग पनि देखेको हुन्थ्यो यो साइड देखेको हुन्थ्यो माथिको देखेको हुन्थ्यो यताको देखेको हुन्थ्यो अगाडिको देखेको हुन्थ्यो पछाडिको पनि देखेको हुन्थ्यो यसको पनि पछाडिको देखेको हुन्थ्यो तर यो बिचको यो तलकोवाला पोर्सन छ नि यो छोपेको हुन्थ्यो भनेपछि हामीले यसको एरिया चाहिँ घटाउनुपर्छ एकचोटि मात्रै घटाएर पुग्छ पुग्दैन किनकि हामीले यसको टोटल सर्फेस एरियामा पनि यसलाई काउन्ट गरेको छौँ र यसको टोटल सर्फेस एरियामा पनि यसलाई हामीले काउन्ट गर्नेवाला छौँ यो चाहिँ घटाउनुपर्छ है यो दुइटालाई दुईचोटि घटाउनु पर्यो पहिला यसको टोटल सर्फेस एरिया निकालौँ टिएसए ल हेर्नुहोस् त यो भनेको कति दिएको छ फिगरमा 2 सेन्टिमिटर यो पनि 2 सेन्टिमिटर 2 सेन्टिमिटर 2 सेन्टिमिटर 2 सेन्टिमिटर 6 सेन्टिमिटर 3 सेन्टिमिटर यो पनि 3 सेन्टिमिटर र यसको यो 15 सेन्टिमिटर दिएको छ है 15 सेन्टिमिटर अरू सबै ठिक छ भनेपछि यो भनेको कति रहेछ 2 सेन्टिमिटर यो भनेको 2 सेन्टिमिटर भयो यो 15 सेन्टिमिटर अनि हाइट यो पनि 2 सेन्टिमिटर यो भइसकेपछि यसको टोटल सर्फेस एरिया भनेको के हुन्छ यसको लागि टोटल सर्फेस एरिया भनेको 2HL + HB + LB यो भनेको के आउने भयो त यो भनेको 2 टाइम्स HL H भनेको हामीले यसलाई सपोज गऱ्यौँ भने 2 टाइम्स 2 + 2 टाइम्स 15 + 2 टाइम्स 2 एकचोटि त्यो भयो 2 टाइम्स 15 अनि 2 टाइम्स 15 नै होला 15 बेस एरिया त्यो हुन्छ ल यो भनेको कति आयो यो भनेको आयो 2 4 + 30 + 30 = 2 × 65 = 128 अब यसको 128 आयो एकछिनको लागि त्यो छोडिदिनुहोस् यसको टोटल सर्फेस एरिया भनेको कति आउने भयो यसको टोटल सर्फेस एरिया भनेको यो अगाडिको भागको 6 सेन्टिमिटर 3 सेन्टिमिटर अनि यो 15 सेन्टिमिटर यो भनेको कति आयो 2 हामीले हाइट 3 मान्यौँ भने 3 × 6 + 3 × 15 + 6 × 15 यो भनेको कति कति आयो त 2 18 45 र 6 15 6 र 15 कति हुन्छ 45 × 90 यो भनेको कति आयो त यो भनेको आयो
टू टाइम्स 18 प्लस 45 प्लस 90 भनेको 306 अब टोटल सर्फेस टोटलमा कति भयो त टोटल सर्फेस एरिया भनेको भयो माथिको टोटल सर्फेस एरिया माथिको भनेको 128 प्लस तलको टोटल सर्फेस एरिया माइनस 2 टाइम्स यो भागको सर्फेस एरिया 2 टाइम्स त्यो भागको सर्फेस एरिया भनेको कति आउँछ 2 र 15 2 र 15 भन्छ 2 टाइम्स 15 यो भनेको कति आयो त 128 प्लस 306 माइनस 2 टाइम्स 15 भनेको आयो 374 यो भयो है ल कुरा मिल्यो कि मिलेन एकचोटि हेरौँ ल ठिक छ 375 है ल यो नै हाम्रो एन्सर भयो र यसलाई गर्ने अर्को एउटा सजिलो ट्रिक पनि छ यो चाहिँ हामीले 8 क्लासको रिभाइज गरेको हो अहिले अब हामी एउटा सजिलो ट्रिक पनि सिक्छौँ यहाँनिर यही प्रिजममा जाउँ प्रिजमकै छेउमा गरिदिन्छु यसमा चाहिँ के छ हाइट अफ प्रिजम भनेको यो हो हाइट भनेको कति छ 15 सेन्टिमिटर हाइट अनि क्रस सेक्सनल एरिया भनेको योवाला एरिया हुन्छ है क्रस सेक्सनल एरिया भनेको योवाला एरिया हो यसको अनि क्रस सेक्सनल एरिया भनेको के भयो यो माथिको वाला भागको एरिया प्लस यो तलको भागको वाला एरिया हो अब यो कसरी आउँछ यसको एरिया भनेको 2 र 2 भनेपछि 2 टाइम्स 2 भनेको 4 प्लस यसको एरिया भनेको 6 टाइम्स 3 भनेको 18 इजिकल्स टु 22 सेन्टिमिटर स्क्वायर यस्तो हुन्छ भनेदेखि टोटल सर्फेस एरिया भनेको सधैँ कति हुन्छ पिएच भनेको पेरिमिटर हो है पिएच भनेको पेरिमिटर टाइम्स हाइट प्लस 2 बेस एरिया क्रस सेक्सनल एरिया पेरिमिटर भनेको चाहिँ के भयो त पेरिमिटर भनेको के हुन्छ सम अफ अल साइड्स भनेको यो प्लस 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 यो भनेको के भयो 2 प्लस 2 प्लस 2 प्लस 3 प्लस 6 प्लस 3 प्लस 2 प्लस 2 यो भनेको 2 2 2 6 9 9 5 15 15 15 15 5 इस 22 22 भयो है पेरिमिटर 22 हुँदै रहेछ भने पछाडि यो भनेको कति भयो 22 टाइम्स 15 भनेको हाइट भयो प्लस 2 टाइम्स 22 यो भनेको कति आयो 22 इन्टु 15 इजिकल्स टु प्लस 2 टाइम्स 22 374 ल यतिमै नै सकिन्छ है यो कुरा चाहिँ बुझ्नुपर्छ है फेरि माथि सजिलो रहेछ भनेर माथिको हेर्ने होइन यो कुरा बुझ्यो भने पछि 10 क्लासमा सजिलो हुन्छ है ल त्यही भएर यो घुमाइ घुमाइ देखाएको ल यो भइसके पछाडि आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यसको प्रब्लमहरू सल्भ गर्नेछौँ है धेरै फिगरहरू छ फिगरहरूको हामीले भोल्युमहरू निकाल्नुपर्ने हुन्छ त्यो सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरूले चाहिँ यो रिभाइज गर्नु पऱ्यो योवाला त ट्रिक त एकदम सजिलो हो यो त तपाईँहरूले प्र्याक्टिस गरे बुझ्नुहुन्छ योवाला फिगरलाई चाहिँ तपाईँहरूले यो भिडियोलाई घुमाइ घुमाइ हेर्नुहोस् 3-4 चोटि हेर्नुहोस् है बुझ्नुपर्छ यो कुराहरू ल यसरी 3D फिगरहरूलाई एकदम हरेक एङ्गलबाट हेर्न सिकियो भने चाहिँ इन्जिनियरिङ त फिक्स हो क्या फिक्स नाम निस्किन्छ यो भयो भने इन्जिनियरिङमा तपाईँहरूले पछि पढ्नै पर्छ होइन यो भनेको आर्किटेक्टमा त्यही भएर यो फिगरहरूलाई चाहिँ यस्तो हेर्न सिक्ने के 3D फिगरहरूलाई हेर्न सिक्नुपर्छ है ल बाई बाई